Hello, good morning. Welcome to English Note YouTube channel. हजुरहरूलाई इङ्ग्लिश नोट युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा मैले इङ्ग्लिश ग्रामर अन्तर्गत रहेको प्रेजेन्ट पर्फेक्ट टेन्सको बारेमा भिडियो बनाएर ल्याएको छु। ल भिडियो हेरौँ है त। प्रेजेन्ट पर्फेक्ट टेन्स भन्न बित्तिकै हामीले पूर्ण वर्तमान काल भन्ने बुझ्नुपर्छ। पूर्ण प्रेजेन्ट पर्फेक्ट भन्ने बित्तिकै पूर्ण पर्फेक्ट भनेको पूर्ण है, पूर्ण काम पुरा भइसकेको तर इफेक्ट बाँकी, एक्सन फिनिस इफेक्ट रिमेनिङ। प्रेजेन्ट पर्फेक्ट टेन्समा नेपालीमा एको छ, एकी छिन्, एका छन्। हामीले दैनिक जीवनमा एका छन्, एकी छिन्, एको छ भनेर हामीले कति बोल्नुपर्छ? गएको छ, खाएको छ, आई ह्याभ इटन, आई ह्याभ सिन, यस्तै यस्तै भन्नलाई हामीले प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्नुपर्छ। फेरि हामीले एको थियो भन्यौँ भने, एका थिए भन्यौँ भने प्रेजेन्ट पर्फेक्ट टेन्स हुँदैन, त्यो पास्ट पर्फेक्ट टेन्स हुन्छ है त। हामीले छ, छिन्, छन् जस्ता पछाडि धातु आएमा प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्ने है त। यसको स्ट्रक्चर रहेको छ, फर्मुला रहेको छ, सब्जेक्ट प्लस ह्याज, हाभ प्लस भर्ब 3 प्लस अब्जेक्ट। भर्ब 3 भनेको के हो त? भर्बमा इडी लागेको फर्म, जस्तै वोक, पास, इटन, टाइड, स्टडिड भन्ने जस्ता वर्ड अर फ्रेजेस लागेका वाक्यहरूलाई, वर्डहरूलाई हामीले पास्ट पार्टिसिपल अथवा भर्ब 3 भनेर भन्छौँ है त। यसमा एको छ, एका छन्, वाक मिस हिँडेको छ, इटन मिस खाएको छ, स्टडिड मिस पढेको छ जस्ता अर्थ लाग्छ, सेन्टेन्सबाट अर्थ लाग्छ। यसको भर्ब 3 बाट एको छ, एका छन्, एकी छिन् भन्ने जस्ता अर्थ लाग्छ है त भर्ब 3 बाट। यो त हामीले पास्ट पार्टिसिपल फर्म अथवा भर्ब 3 लाई कसरी चिन्ने, कस्तो वर्ड आएमा भर्ब 3 हुन्छ त भनेर हामीले बुझ्यौँ। अब हामीले यसको केही स्ट्रक्चरहरू, केही रुलहरू हेरौँ है त। हामीले प्रेजेन्ट पर्फेक्ट टेन्सबाट सेन्टेन्स गराउँदाखेरि, वाक्यहरू गराउँदाखेरि हामीले सब्जेक्ट प्लस ह्याज, ह्याभ प्लस भर्ब 3 प्लस अब्जेक्ट प्रयोग गरेर हामीले सेन्टेन्सहरू गराउनु पर्ने हुन्छ। यसलाई एफर्मेटिभ सेन्टेन्स पनि भनेर भनिन्छ अथवा यसलाई पोजिटिभ सेन्टेन्स भनेर पनि चिनिन्छ। जस्तै अब यसलाई नेगेटिभ प्रेजेन्ट पर्फेक्ट टेन्सलाई कसरी हामीले नेगेटिभमा बदल्न सक्छौँ त, कसरी नकारात्मक वाक्य गराउन सक्छौँ त? यो माथिको पोजिटिभ भयो, अब तलतिर अर्को सेन्टेन्स हेरौँ। अर्को स्ट्रक्चर नेगेटिभमा सब्जेक्ट प्लस ह्याज, ह्याभ प्लस नट प्लस भर्ब 3 प्लस अब्जेक्ट। अथवा हामीले नेगेटिभ गराउँदाखेरि यसलाई कन्ट्याक्टेड फर्ममा सब्जेक्ट प्लस ह्याजन्ट अथवा ह्याभन्ट प्लस भर्ब 3 प्लस अब्जेक्ट गराएर पनि हामीले नेगेटिभ गराउन सक्छौँ। अब हामीले क्वेसन कसरी गराउन सक्छौँ त? क्वेसन पनि दुई किसिमका हुन्छन्, एस नो क्वेसन र डब्लुएच क्वेसन। हामीले एस नो क्वेसन कसरी गराउने त? फर्स्टमा एस नो क्वेसन हेरौँ है त। एस नो क्वेसन गराउँदाखेरि माथि र हामीले एफर्मेटिभ र नेगेटिभ गराउँदाखेरि सब्जेक्टलाई अगाडि राखेको थियौँ नि, यसको सब्जेक्ट ह्याज ह्याभको पछाडि जान्छ, त्यति नै हो फरक। जस्तो कि सब्जेक्ट पछाडि जान्छ ह्याज ह्याभ प्लस सब्जेक्ट प्लस भर्ब 3 प्लस अब्जेक्ट। ह्याज ह्याभको पछाडि सब्जेक्ट गयो, त्यसपछि भर्ब 3 गयो, त्यसपछि अब्जेक्ट गयो। यसरी एस नो क्वेसन बन्छ। अब हामीले डब्लुएच क्वेसन गराउँदाखेरि डब्लुएच वर्ड लगाएर अरू केही फरक छैन। एस नो क्वेसनभन्दा डिफ्रेन्स के छ भनेपछि ह्याज ह्याभको अगाडि डब्लुएच वर्ड आउँछ। हजुरले कुन डब्लुएच वर्ड राख्ने त? कुन सुइटेबल हुन्छ त्यही राख्ने। त्यसपछि सब्जेक्ट अनुसार कुन सुइटेबल हुन्छ त? ह्याज सुइटेबल हुन्छ कि ह्याभ सुइटेबल हुन्छ, त्यसपछि त्यसलाई राख्ने। त्यसपछि सब्जेक्ट राख्ने, भर्ब 3 राख्ने, अब्जेक्ट राखिदिने, त्यसपछि डब्लुएच क्वेसन बन्छ है त। डब्लुएच वर्ड्स ह्याज ह्याभ मध्ये एउटा प्लस सब्जेक्ट प्लस भर्ब 3 प्लस अब्जेक्ट।
अब हामीले कस्तोमा ह्याज प्रयोग गर्ने, कस्तोमा ह्याभ प्रयोग गर्ने त? सिङ्गुलर छ भने हि सी इट छ भने ह्याज प्रयोग गर्ने। त्यो बाहेक अरू सब्जेक्ट आई वी यु दे जस्ता सब्जेक्टहरू छन् भने ह्याभ प्रयोग गर्ने। यसको बारेमा हामी अब पछाडि डिटेलली हेर्नेछौँ। लेट्स सी द नेक्स्ट स्लाइड। यहाँ मैले सब्जेक्ट सहित ह्याज कस्तोमा लाग्छ, ह्याभ कस्तोमा लाग्छ भनेर देखाएको छु र यसमा उदाहरणहरू पनि छन्। आई वी यु दे द बोइज राम एन्ड हरि जस्ता सब्जेक्टहरूसँग ह्याभ लाग्छन्। हामीले अघिल्लो स्लाइडमा पनि कुरा गरेको हि सी इट द बोय राम जस्ता सब्जेक्टहरूसँग ह्याजको प्रयोग हुन्छ है त। यो चाहिँ बुझ्नुपर्छ। आई ह्याभ इटन माई डिनर मैले मेरो डिनर खाएको छु। वी ह्याभ इन्भाइटेड हर हामीले उसलाई निम्ता गरेका छौँ। यो प्रेजेन्ट पर्फेक्ट टेन्स विशेष गरी कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि एक्सन फिनिस इफेक्ट रिमेनिङ काम सकिएको र असर बाँकी छ भने। जस्तो आई ह्याभ इन्भाइट हर मैले उनलाई निम्ता गरेको छु। त्यो निम्ता त गरेको छ, अब आउने नआउने काम त बाँकी छ नि त। हो त्यसैले एक्सन फिनिस काम सकियो निम्ता गर्ने, इफेक्ट रिमेनिङ असर त बाँकी छ नि त ऊ आउने नआउने भनेर। हो यस्तैमा प्रयोग हुन्छ प्रेजेन्ट पर्फेक्ट टेन्स। अब हामीले ह्याजलाई हेरौँ है त। ह्याज कस्तोमा प्रयोग हुन्छ? ह्याज सब्जेक्ट हि सी इट द बोयमा प्रयोग हुन्छ। जस्तै हि ह्याज बाउज अ कार उसले कार किनेको छ। सी ह्याज गन टु स्कुल उनी स्कुल गएकी छिन्। इट ह्याज बाउज अ कार यसले कार किनेको छ। द बोय ह्याज पास द एक्जाम त्यो केटाले एक्जाम पास गरेको छ। हरि ह्याज गन टु जापान हरि जापान गएको छ। यी त भयो प्रेजेन्ट पर्फेक्ट टेन्सका केही उदाहरणहरू, इक्जाम्पलहरू। अब हामीले प्रेजेन्ट पर्फेक्ट टेन्सका एडभर्बहरू हेरौँ है त। कस्ता कस्ता एडभर्बहरू प्रयोग हुन्छ प्रेजेन्ट पर्फेक्ट टेन्समा। प्रेजेन्ट पर्फेक्ट टेन्सका एडभर्बहरू रहेका छन् जस्ट मिन्स भर्खरै, अलरेडी मिन्स अघि नै अथवा पहिले नै, एट मिन्स अझैसम्म, सिन्स मिन्स पनि देखि, फर मिन्स पनि देखि। फरको मिनिङ लागि निम्ति पनि हुन्छ। यसमा देखि मात्रै प्रयोग हुन्छ है त। सिन्स कस्तोमा प्रयोग हुन्छ, फर कस्तोमा प्रयोग हुन्छ? यदि हजुरलाई यो सम्बन्धी भिडियो चाहिएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यसको भिडियो बनाउने छु है त। अब हामी यी एडभर्बहरूको प्रयोग हेरौँ है त। सेन्टेन्समा प्रयोग हेरौँ है त। जस्तै हि ह्याज हो, यसमा कन्ट्याक्टेड फर्ममा लेखिएको छ। हिज जस्ट अराइभ्ड फ्रम हिज होम ऊ उसको घरमा भर्खरै मात्र पुगेको छ। जस्ट भर्खरै मात्र पुगेको छ। त्यस्तै अर्को इक्जाम्पल छ आई हेभ अलरेडी टेकन माई पासपोर्ट मैले अघि नै मेरो पासपोर्ट लगिसकेँ को छु भनेको। मैले मेरो पासपोर्ट पहिले नै लगिसकेको छु भनेको है त। अर्को सेन्टेन्स छ त्यस्तै सी ह्याजन्ट नेगेटिभ कन्ट्याक्टेड फर्ममा गराएको रहेछ। सी ह्याजन्ट फिनिस हर वर्क एट उनले उनको काम अझै सिद्ध्याएकी छैनन्, सकिआएकी छैनन्। एट मिन्स अझैसम्म। त्यस्तै अर्को इक्जाम्पल छ 4 नम्बरमा दे ह्याभ स्टार्टेड हर जब फर 2 इयर्स उनीहरूले आफ्नो जागिरी जब 2 वर्षदेखि गरेका छन्। त्यस्तै अर्को छ वी ह्याभ होलाई विभ भनिएको कन्ट्याक्टेड फर्ममा लिभ इन जापान सिन्स 2020 हामी 2020देखि जापानमा बसेका छौँ भनेको। 2020देखि जापानमा बसेका छौँ भनेको बस्दै आइरहेका छौँ भनेपछि त ह्याज बिन हुन्छ, त्यो नहुने होइन। हि ह्याज बिन लिभिङ इन जापान सिन्स 2020 ऊ 2020देखि जापानमा बस्दै आइरहेको छ भन्ने हुन्छ ह्याज बिन लागेपछि।
तर यो पनि हुन्छ भनेको। अहिलेसम्म हामीले हेर्यौँ प्रेजेन्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर र एडभर्बहरू। अब हामी यसको युज कहाँ कहाँ हुन्छ यसको युज हेरौँ है त। युज अफ द प्रेजेन्ट पर्फेक्ट टेन्स फर्स्टमा छ टु एक्सप्रेस द फिनिस्ड एक्सन द्याट ह्याज इफेक्ट नाउ अर एक्सन फिनिस इफेक्ट रिमेनिङ। हामीले कुनै काम सकियो र त्यसको असर बाँकी छ भने यस्तो अवस्थामा हामीले प्रेजेन्ट पर्फेक्ट टेन्स प्रयोग गर्छौँ। जस्तै फर इक्जाम्पल गीता ह्याज गट द फुड रेडी। गीताले खाना तयार गरेकी छिन्, रेडी गराएकी छन्। त्यो अब लेट्स खाना त बाँकी छ, ले खाना पकाएर राखेकी छिन्, खाना खाना बाँकी छ। हामीले त्यस्तै अर्को इक्जाम्पल हेरौँ रिता ह्याज कट हर फिङ्गर। रिताले उनको औँला काटेकी छिन्, उनको औँला काटेकी छिन्। त्यो औषधि लाउने काम इट्स ब्लडिङ नाउ, त्यो ब्लडिङ आइरहेछ क्या, त्यो औँला काटियो ब्लड आइरह, त्यो असर बाँकी छ नि त। ब्लडिङ आउनु भनेको त्यसको असर हो। त्यसैले प्रेजेन्ट पर्फेक्ट टेन्स एक्सन फिनिस इफेक्ट रिमेनिङमा प्रयोग हुन्छ है त। अब त्यस्तै अर्को प्रयोग छ एक्सप्रेस क्वालिफिकेसन अर एक्सपिरियन्स। हामीसँग रहेको कुनै क्षमता, कुनै क्वालिफिकेसन योग्यता बताउँदाखेरि हामीले प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग गर्छौँ। जस्तै आई हेभ कम्प्लिट ब्याचलर लेभल, मैले ब्याचलर लेभल कम्प्लिट गरेको छु, पुरा गरेको छु, त्यो मेरो क्वालिफिकेसन हो, योग्यता हो। जस्तै त्यस्तै अब अर्को इक्जाम्पल रहेको छ हि ह्याज वर्किड एज अ टिचर फर 5 years। उसले 5 वर्षदेखि टिचरमा काम गरेको छ, उसको एक्सपिरियन्स हो, त्यसको अनुभव हो, त्यो 5 वर्षदेखि काम गरेको छ नि त एज अ टिचरको रूपमा। यसरी यो प्रेजेन्ट पर्फेक्ट टेन्सको प्रयोग सकिएको छ। भिडियो प्रेजेन्ट पर्फेक्ट टेन्सको बारेमा डिटेल्ली भिडियो, त्यसैले यो भिडियोलाई सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सौँ है त।